नेपाल वायु सेवा निगमले आउँदो जेठको दोस्रो साताबाट भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दुई अन्तर्राष्ट्रिय गन्तव्यमा व्यावसायिक उडान शुरू गर्ने भएको छ नियमित बिजनेस नपाएको भैरहवाका लागि निगमले दिल्ली र क्वाला लम्पुर नियमित उडानका लागि टास्क फोर्स गठन गरेर प्रक्रिया अगाडि बढ़ाएको प्रवक्ता रमेश पौडेलले बताएका छन् दुवै गन्तव्यमा निगमले काठमाडौँबाट भने उडान गरिरहेको छ पौडेलका अनुसार भैरहवाबाट नयाँ दिल्ली र क्वाला लम्पुर सिधा लागि प्रक्रिया सुरु गरिएको छ त्यस प्रयोजनका निम्ति दुवै मुलुकसँग उडान अनुमतिको आवश्यक प्रक्रिया अगाडि बढाइएको हो उनले जनशक्ति व्यवस्थापन प्राविधिक तयारी बजारीकरण लगायत कार्यलाई तीव्रता दिई कार्य प्रारम्भ गरिएको उल्लेख गरे दुवै गन्तव्यमा सातामा कम्तीमा एक उडान हुने गरी प्रक्रिया अगाडि बढाइएको र बजारको माग अनुसार उडान बढाउँदै लगिने प्रवक्ता पौडेलले बताए दुई मुलुक र इन रूट पर्ने आवश्यक उडान अनुमतिका लागि निवेदन दिइसकेका सा। साथ बुकिङ खुल्ला सा। उनले भैर हवाट उडानका लागि निगमका वाणिज्य विभागका उपनिर्देशक सन्तोष पाण्डेको नेतृत्वमा स्पेशल टास्क फोर्स गठन गरिएको छ निगमले हाल दुवै गन्तव्यमा काठमाण्डुबाट भने नियमित उडान गरिरहेको छ नेपालको विश्व प्रसिद्ध गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई जोड्ने गरी निगमको उडान सेवा शुरू भएपछि लुम्बिनी भ्रमणमा आउने बौद्ध मार्गी यात्रुहरूलाई थप आकर्षित गर्न विशेष प्याकेजको व्यवस्था गरिने निगमले जनाएको छ विक्रमसम्म दुई हजार उनासी जेठ दुई गतेदेखि बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो यो विमानस्थल भएर बौद्ध धर्मावलम्बीको बाहुल्यता भएका मुलुकहरू श्रीलंका म्यानमार थाइल्याण्ड कम्बोडिया भियतनाम लाओस लगायत मुलुकमा हवाई सञ्जाल विस्तार गरी ती मुलुकबाट बढी भन्दा बढी पर्यटक आकर्षण हुने अपेक्षा गरिएको थियो उक्त विमानस्थलबाट पहिले अन्तराष्ट्रियतर्फ कुवेतको जजिरा एयरले उडान भरिरहेको छ हिमालय एयरलाइन्सले अघिल्लो वर्ष छोटो समय चार्टर्ड उडान गरेको थियो भैर हवामा विभिन्न अन्तर्राष्ट्रिय एयरलाइन्सले उडानका लागि चासो देखाए पनि उडान सञ्चालन हुन सकेको छैन